OSR Digital, entertaining the nation. खोले मैले कलम लेख्नलाई एउटा कहानी खोज्नै नपर्ने पात्र कति अनगिन्ती तथिस मेरो लागि साथै अनि म तेरो लागि अनि उसको माया सबैभन्दा माथि उसको माया कति पवित्र हुन सक्दैन कोही ऊ जस्तो म एउटा बिरामी समाजले भने हरामी तैले माया दिस मलाई अनगिन्ती अब केही माग्दिन म यो दुनियासँग मात्र जप छु होला इचार सा